कृष्ण कन्हैया लाल की। अत्र ते कीर्तयिष्यामि। बड़ा मीठो एवढा कथा छ, सुन्नुहोस्। इतिहासं पुरातनं यस्य श्रवणमात्रेण पापहानिः प्रजायते। तुंगभद्रा तटे पूर्वमभूत्पत्तनमुत्तमं यत्र वर्णा स्वधर्मेण सत्य सत्कर्म तत्परः। आत्मदेव पुरे तस्मिन् सर्ववेद विशारदः श्रौतस्मार्तेषु निष्णातो द्वितीय इव भास्करः। भिक्षुको वित्तवान् लोके तत्प्रिया धुन्दुले स्मृता स्ववाक्य स्थापिका नित्यं सुंदरी सुकुलोद्भवा। दक्षिण भारत में एवढा नदी छ, त्यो नदी को नाम हो तुंगभद्रा। तुंगभद्रा नदी को तट में एवढा सुंदर नगरी बसेको छ, गाउँ बसेको छ। त्यो गाउँमा 4 जात 36 वर्णका व्यक्तिहरू बस्दछन्। त्यसमध्ये एउटा ब्राह्मण परिवार छ। परिवार के भन्ने पति पत्नी 2 जना छन्। ब्राह्मण को नाम हो आत्मदेव अनि उनको श्रीमती को नाम हो धुन्दुली। बड़ा आनन्दले बसेका छन्। ब्राह्मण, यहाँ ब्राह्मण को शब्द का लागि भन्छन् भिक्षुको। सधैँ ब्राह्मण धर्म में भिक्षा लिनु पनि एउटा धर्म हो हैन। 2टा कुरो, भिक्षा लिनु एउटा अलग कुरो हो, भीख माग्नु अलग कुरो हो नि। तपाईहरुको गाउँ घर छर छिमेकीमा बडा राम्रो ड्रेस लगाएर, ठुलठुलो चन्दन लगाएर अनि जोर जोरले भन्दै विदेशबाट भिख माग्नेहरू आउँछन् नि। दिउँसो भिख माग्न आउँछन्, राति घर फोर्न आउँछन्। कृष्ण कन्हैया लाल की। यिनीहरूलाई भिखारी भनिन्छ। यिनीहरूलाई यी भिखारीहरू अब द्वारमा आएकोलाई केही दिएर पठाऊ त्यो राम्रो, तर चक्रमा फस्नु हुँदैन। म अहिले कहिले पशुपतिनाथको अगाडि कहाँनिर एउटा साधुले रोक्यो। साधु भन्नाले भेष साधुको थियो। बाबा चिलम पीना है, थोड़ा पैसा दो। मैंने कहा अरे बेवकूफ साधु, मैं खुद ही नहीं पीता उन्हें और न तो मैं पिलाता हूं किसी को। त्यस कारणले भिक्षुक कसलाई भनिन्छ भन्दा जीविकाको लागि जसले थोरै ठाउँमा गएर भिक्षा जसले लिन्छ। ब्राह्मणलाई, साधुलाई भिक्षा माग्नका लागि कसैले पनि मना गरेको छैन। वृन्दावनमा बस्दा, म त अब पहिलेदेखि नै साधु जीवनमा छु। वृन्दावनमा बस्दा मधुकरी गरिन्छ। मधुकरी भनेको 2-4 वटा घरमा गएर केही माग्यो, दिन्छन् रोटी, आफूलाई चाहिएको खायो, नभए साथी कोही छ भने उसलाई दियो, नभए जमुनाजीमा बगाइदियो, माछाले खान्छन्। ब्राह्मण भिक्षा माग्दछन्। तर अर्को शब्द के छ, वित्तवान, धेरै सम्पत्ति छ। भागवतमा यो एउटा व्यङ्ग्य हो। जब माग्ने जरुरत छैन भने माग्न नजानु। जब पर्याप्त छ किन माग्न जानु। यसको मतलब सम्पत्ति त छ, तर भित्रबाट मनको जुन भोक हो त्यो पूरा भएको छैन। उनकी पत्नी को नाम हो धुन्दुली। यो ध्यान दिएर सुन, धुन्दुली कस्ते थी। धुन्दुली बहुत गजब की सुन्दरी, राम्री थी धुन्दुली। सुन्दरी भनेको हेर्दाखेरि चिटिक्क परेकी। सुकुलोद्भवा, ब्राह्मण कुलमा जन्मेकी धुन्दुली। तर धुन्दुली थी कस्ती भन्दा स्ववाक्य स्थापिका नित्यम। आफ्नो कुरो अगाडि हुनुपर्छ। बुढाले बोल्दा तिमी चुप लाग, तिमीलाई केही थाहा छैन। अरूलाई बोल्नै नदिने, आफ्नै कुरो मात्रै बोल्ने। स्ववाक्य स्थापिका, आफ्नो कुरो अगाडि राख्ने। लोकवार्तरता, नेपालीमा एउटा बडा मिठो शब्द छ, कुरौटे। थाहा छ? स्ववाक्य स्थापिका नित्यम।
क्रूर शब्दको हेर्नुहोस्, स्त्रीमा नहुने कुरो हो यो क्रूर। स्त्रीमा कहिले क्रूरपन हुँदैन, दया हुन्छ स्त्रीमा। माता कसलाई भनिन्छ? जसको हृदयमा रोम रोममा दया हुन्छ, मर्सीफुल हुन्छ। आमाको हृदय भनेको दयाको हृदय हो। तर यो क्रूर थिइन् नि, बहुजल्पिका, धेरै बोल्थे, बहुत बोल्थे, धेरै बोल्नु हुँदैन। बहुजल्पिका सुराच गृह कृत्येषु, घरको काम गर्नमा बडा चौखो एकदम, तर भगवानको काम गर्नु पर्यो भने बिल्कुल अल्छे इत्यादि गुणहरू थिए। पति पत्नी दुईजना बसेका छन्। पति र पत्नीको दुईटैको स्वभाव बडा विचित्र छ। बस्छन् एउटै घरमा, स्वभाव बडा विपरीत छ। पति बिहानै ब्रह्म मुहुर्तमा उठ्छन्, आफ्नो सन्ध्या वन्दन आदि क्रिया गरेर अनि आफ्नो जे काम छ भगवत दर्शन इत्यादि, यिनी उठ्छिन् ढिलो, आरामले उठ्छिन्। अनि आरामले उठेपछि पहिले चिया खान पर्यो, चिया खाएपछि अनि ग्यास्ट्रिक भयो, अनि दबाई खानु पर्यो। बिहान उठेर तातो पानी, चिसो पानी, अलिकति वर्जिस, एक्सर्साइज इत्यादि कति राम्रो हुन्छ नै। यस्तो खालको कुरो छ। घरमा सबै कुरो ठिक छ, दुईटैले एउटा कुरो के सम्झौता गरे भने यिनले जे गर्नु छ गरून्, म मेरो गर्छु, म आफ्नो शान्ति। हुँदा ब्राह्मणको मनमा एक दिन झस्याङ्ग भए ब्राह्मण, ओहो मेरो घरमा सन्तान छैन। अब ब्राह्मणको मन खटपटिन थाल्यो, सन्तान छैन। सन्तानको लागि शास्त्रमा बताएका सबै काम गरे, तर उनको घरमा कुनै सन्तान भएन। नभएपछि अनि एक दिन हैरान भएर ब्राह्मण विचार गर्न थाले, मर्नु पर्यो गए, यस्तो जीवन बाँचेर के गर्ने। हेर्नुहोस्, मनमा लागेको कुनै पनि व्यथालाई मनमा पाल्यो भने त्यो व्यथा धेरै ठुलो रोग बनिन्छ। त्यसकारणले मनमा लागेको जुन कुनै पनि त्यस्तो खालको कुरो छ भने आफूले आदर गर्ने व्यक्तिहरूको चरणमा बसेर त्यो कुरोलाई भन्ने, मलाई यस्तो कुरो मनमा लागेको छ, यसको समाधान के छ। ब्राह्मणले बहुत विचार गरे, कुनै प्रकारले समाधान भएन। नभएपछि अनि ब्राह्मण मर्नु पर्यो भनेर जङ्गलतिर गए। कुनै तलाउमा डुबेर, फाँसी लगाएर, केही गरेर पनि मर्नु पर्यो। तलाउ देखेपछि तलाउमा गएर पानी पिएर यसो बसेका थिए ब्राह्मण। त्यही तलाउमा एउटा महात्मा आइपुगेछन्, बडा सुन्दर दिव्य भव्य मूर्ति महात्माको। महात्मालाई गएर उनले प्रणाम गरे। महात्माले यसो हेर्नुभयो, हेरेपछि अनि महात्माले भन्नुभयो, हे ब्राह्मण, तिमी को हौ? तिमी किन रुँदैछौ? ब्राह्मण झन् रोए। निकै बेर रोएपछि अलिक शान्त भएपछि अनि ब्राह्मणले भने, मेरो नाम आत्मदेव ब्राह्मण हो, मेरी पत्नीको नाम धुन्धुली हो। हाम्रो घरमा सन्तान नभएको हुनाले म अत्यन्त दुखी छु र दुख यति धेरै दुःख बढ्यो, जुन दुःखले गर्दा अब म मर्न आएको। ब्राह्मणको मूर्खतापूर्ण कुरो सुनेर हाँस्नु भयो साधु। उनले किन हाँसेको? म त मर्न आएको हुँ भन्दा त्यतिखेर ब्राह्मणले जब सबै कुरो सुनाए, मैले रोपेको बिरुवा पनि फल्न छोड्यो, मैले बाँधेका गाईहरू पनि बाछा बाछी दिन छोडे, मतलब जे म गर्दछु सब बेकार, यसकारणले म मर्न आएको हुँ। यतिरुवाच, ब्राह्मणलाई सन्तले योगीले भने, मुञ्चा ज्ञानं प्रजारूपम बलिष्ठा कर्मणो गति विवेकम तु समासाद्य त्यज संसार वासना। संसारको वासनालाई छोडेर तिमी भगवत भक्ति गर। यो त भगवानको कृपाको कुरो हो। तिम्रो घरमा सन्तान दिनु भएन, स्वीकार गर यसलाई, यो सत्यलाई स्वीकार गर, भगवत प्रसाद मान, ध्यान भगवत भक्ति गर। हेर ब्राह्मण, तिमीले रुनाले केही पनि हुँदैन, किनभने सप्त जन्मावधि तव
पुत्रो नैव च नैव च। अब यति सन्यासी बड़ा ज्ञानी थिए, उनले यसो हेरे ब्राह्मणलाई, ललाटका रेखा पढे, सप्त जन्मावधि, एक जन्म होइन 7 जन्मसम्म तिम्रो घरमा सन्तान नैव च हुँदैन हुँदैन हुँदैन। सप्त जन्मावधि 7 जन्मसम्म नभएछ। अब के भयो ब्राह्मणको गति? महात्माको चरणमा आएर टाउको बजार्न थाल्यो। म यो देखिएको जुन यो ढुङ्गा छ नि, यो ढुङ्गामा टाउको बजारेर म मर्छु तपाईँको अगाडि। मैले सुनेको छु महात्माहरूको पासमा अपूर्व शक्ति हुन्छ, मलाई सन्तान दिनुहोस् नभए म मर्छु भनेर घात गर्न थालेपछि अनि महात्माले झोलीमा यसो हात हाल्नुभयो। झोलीमा हात हालेपछि अनि एउटा फल निकालेर दिनुभयो। महात्माले भन्नुभयो, हेर तिम्रो भाग्यमा सन्तान छैन, तर म मेरो तपस्याको बलले यो विधि विपरीत काम गर्दैछु, त्यसकारणले नियमलाई भङ्ग नगर्नु तिमीले भनेर त्यो फल दिएर महात्माले भने, हे ब्राह्मण तिमी यो फल लैजाऊ, पत्नीलाई नुहाई धुवाई गरेर पवित्र भएर पूजा गरेर, जसरी नरिवल हामी भगवान्लाई चढाउँदाखेरि पूजा गर्छौँ त्यसरी नै यो फललाई पूजा गरेर अनि तिमीले यो फल पत्नीलाई खुवाइदिनु, पुरा खुवाइदिनु। हुन्छ भनेर लिएर गए। यति खुसी यति आनन्द भयो। अब उनले त सम्पूर्ण कुरो पाए। घरमा गएपछि पत्नी बसेकी छिन् अनि बडा खुसी देखेर पत्नीले भने, हजुरलाई के भयो, बहुत खुसी हुनुहुन्छ? अघिसम्म मर्छु भन्ने, बार बार मर्छु भन्ने मान्छे हाँसिरहेको छ, खुसी के भयो भन्दा सब कुरो पाएँ मैले। के पायो भन्दा यो फल तिमीले खानुपर्छ। यो फल खाँदा के हुन्छ? सन्तान प्राप्ति हुन्छ। महात्माहरू झुठो बोल्दैनन्, महात्माहरू बडा त्यागी तपस्वी हुन्छन्, तसर्थ यो फल खाँदा सन्तान हुन्छ। पत्नीले भनिन्, मैले त नुहाएकै छैन, कति बेर भएछ? 9-10 बजेको थियो होला। आज घरको काम गर्दै गर्दाखेरि मैले त नुहाएकै छैन। अरे पगली, छिटो नुहाएर आऊ, म तिमीलाई यो फल खुवाउँछु। किन महात्माले भनेको छ फल खुवाउनु भनेको छ, खाना दिनु भनेको छैन। अनि ब्राह्मणीले भने, म खाइहाल्छु नि, तपाईँलाई विश्वास छैन? म नुहाइधुवाई गर्छु मजाले अनि त्यसको पछि खान्छु भनेपछि ब्राह्मण विश्वास गरेर गए। अब धुन्धुली ज्योति त्यसले त्यो जो फल खाने तयारी गर्दाखेरि केही छिनमा नै कोही उनकी साथी सखी आइपुगेपछि, किन तिमी दुखी छौ? अब हेर्नुहोस्, ब्राह्मण बहुत सुखी, ब्राह्मण बडा आनन्दित छन्, तर ब्राह्मणी बडा दुखी छ। ब्राह्मणीलाई किन तिमी दुखी छौ भन्दा साथीले सोद्धा भन्छन्, यो फल सबै कुरो बताइन्, राम्रो कुरो हो, तिमीलाई समूहमा बाँझी भन्छन्, सन्तान छैन भन्छन्, महात्मालाई दिएको प्रसाद खाऊ, तिम्रो पेटमा गर्भ रहन्छ, सन्तान हुन्छन्, महात्माको महाप्रसाद खाऊ तिमी भन्दाखेरि उनले भन्नु, मलाई खानु छैन। किन भन्दाखेरि मलाई यस कारणले खानु छैन भने धेरै कुरो भनिन्। के हो के यो तपाईँहरूले सुन्नुभयो भने यो आइमे पागल रहेछ भन्नुहुन्छ तपाईँहरू। के भन्छन्? यो फल खाएँ भने गर्व हुन्छ, महात्माको कुरो पक्का बस्छ गर्व बसेपछि जब गर्व भएको बेलामा गाउँमा चोरहरू आए भने, भाग्नु पर्यो भने गर्भवती स्त्री त दौडिन सक्दिन। अब हेर्नुहोस् त तर्क कस्ता तर्क छन्। अनि यसरी बडा विचित्र खालको यो धुन्धुलीको प्रश्नहरू यति विचित्र छ। पेटमा रहेको बच्चा यसो घुमेर गडबड गरिदियो भने त म मरिहाल्छु नि। अनेक प्रकारको कुरो गर्दा त्यो साथी जो थिइन् यो मूर्ख स्त्री रहेछ भनेर अनि छोडेर गइन् उनी। एकछिनमा उसको बहिनी आइपुगिन्। अब धुन्धुलीकी बहिनी कस्ती होला? धुन्धुली भन्दा पनि एकदम चलाक। के भयो दिदी, यस्तो भयो? चिन्ता किन गर्छौ? तिमीलाई फल खानु छैन? उपाय म बताउँछु तिमीलाई। यो फल के गरौँ? यो फल गाईलाई खुवाइदेऊ, थाहा हुन्छ गाईको यो महात्माहरूको यो फलमा ताकत छ कि छैन। गाई पनि त हाम्रो बाँझी नै छन्, गाईलाई खुवाइदेऊ।
म अरे चिन्ता किन गर्छौ, मेरा 7-8 जना पहिलेदेखि नै जन्मेका छन्, अर्को एउटा पेटमा छ। ब्राह्मण बिचारा भोला भाला ब्राह्मण केही भनिदिउँला न, भइहाल्छ नि, मलाई पैसा देऊ म तिमीलाई सन्तान दिन्छु। कम्प्रोमाइज भयो, गए, समय आयो। समय आउँदाखेरि अनि समयसर महात्माले फल दिए भन्दा 3 महिना अगाडि, किनभने यहाँ त पहिलेदेखि पेटमा थियो, 3 महिना अगाडि प्रिगर्भ भन्छ नि होइन, एकदम 3 महिना अगाडि सन्तान जन्मियो। तर कस्तो चलाखी गरे भने त्यसकारणले चाणक्यले भन्छन् पुरुषको भन्दा स्त्रीको 4 गुणा बुद्धि ठुलो हुन्छ अरे। कृष्ण कन्हैया लाल की 4 गुणा, बाप रे बाप, विचित्र बुद्धि, 4 गुणा खतरनाक बुद्धि। त्यसकारणले स्त्रीहरूले चाहे भने केही पनि गर्न, राम्रो भन्दा राम्रो पनि गर्न सक्छन्, 4 गुणा बुद्धि। अब यिनीहरूले के गरेछन् भने 3-4 महिना अगाडिदेखि प्री प्लान गरेर आमाको बाउआमाको घरमा गएछ। यहाँ कोही सेवा गर्ने छैन, जाने भन्दा ल ठिक छ भने बिचारा ब्राह्मणले खर्च पाती दिएर पठाए। अनि अब यो सब खेल त उनीहरूले पहिलेदेखि मिलाएकै थियो। बहिनीको छोरो उसलाई दे, उसलाई पैसा दे, अनि सन्तान भयो भनेर ब्राह्मणलाई सुनाइदे। ब्राह्मण त नाच्न थाले, वा नन्द घर आनन्द भयो, जय कन्हैया लाल की। आनन्दै आनन्द भयो ब्राह्मणलाई। घरमा लिएर आए, बाल्यावस्था पुरा भयो, अनि विद्यालय जाने प्रसङ्ग आयो। विद्यालय जाने प्रसङ्ग आउँदाखेरि अब के अरे 3 महिनापछि गौशालामा गाईले पनि बाछो दियो। ठिक 3 महिनापछि गाईले बाछो दियो, तर बाछो कस्तो, कान मात्रै गाईका जस्ता, शरीर त यति राम्रो, भागवतमा वर्णन छ ठ्याक्कै भगवान कृष्णको जस्तो शरीर छ। कारण के हो भन्दा यो प्रसाद कसको हो? महात्माको प्रसाद है। महात्माले दिएको प्रसाद अन्यथा कहिल्यै पनि जाँदैन। यति सुन्दर शरीर। त्यसकारणले अब सबै ब्राह्मण भेला भए। यो विचित्र प्रसङ्ग भयो। गाईको कोखबाट मान्छे जन्मियो। सबैलाई बोलाए, घोडा चक्रलाई हेरेपछि नाम राख्दाखेरि अब अरू केही नाम नराखौँ, कान गाईका जस्ता छन्, गोकर्ण नाम राखिदियो। गोकर्ण नाम भयो। यसको अर्को पनि अर्थ छ, गोकर्ण। गो भनेको गाई, कर्ण भनेको कान। तर महात्माहरूले अर्थ लगाउनुहुन्छ गो भनेको ज्ञान, कर्ण भनेको कान। जसको कान सधैँ भगवत कथा सुन्नको लागि, भगवत चर्चा सुन्नको लागि, भगवत सेवाको लागि जसको कान लालायित हुन्छ, उसको नाम हो गोकर्ण। दुवै ठुला भए। ठुला भएपछि विद्यालय जान थाले। विद्या एउटा मरे पढ्दैन, ज्ञानी छ, बुद्ध छ, आउँछ पढेको, तर पढ्दै पढ्दैन। त्यसकारणले भागवतकारले भने गोकर्ण पण्डितो ज्ञानी धुन्धुकारी महाखल। धुन्धुकारी, खल भनेको दुष्ट, खलह साधु स्वपापेन विहिंसितः। खलह, खल भनेको दुष्ट, महाखल महादुष्ट हुँदा हुँदै यति पाप गर्न थाल्यो। जुवानी भएपछि गोकर्णजीले विचार गर्नुभयो, अब यो घरमा नबसौँ, यो घर भएन, यो घर शमशान जस्तो भयो, जानु पर्यो भनेर घर छोडेर गोकर्णजी निस्के। तीर्थयात्राहरू गरेर घुम्दै घुम्दै गएर आएपछि एक दिन फेरि घरमा आए। आमा बाउको हालचाल जान्नु पर्यो भनेर अनि भरे घरमा आइसकेपछि अनि राम्ररी घरमा बसे। आमा बुवासँग कुरोकानी भयो। राति बेलुका गोकर्णजीलाई अलिकति घरको वातावरण ठिक लागेन, अलिकति असन्तुष्ट मन भयो, अन्य मनस्क भए। अनि त्यतिखेर उनी हातमा माला लिएर भजन भक्ति आफ्नो भगवान नाम जप गर्न थाले। जप गर्न थाल्दाखेरि पिताजी आइपुग्नु भयो। पिताजीले आएर गोकर्णलाई हात जोडेर प्रणाम गरे। पिताजी, हजुरले किन यस्तो गर्नुभएको? बाबु, यो धुन्धुलीले र यो धुन्धुकारीले गर्दा
मेरो बुद्धि भ्रष्ट भयो, मैले जानेको ज्ञान सबै खत्म भयो, तसर्थ मलाई केही ज्ञान देऊ, मेरो मनुष्य जीवन बर्बाद भयो, मेरो उद्धार गर। हेर्नुहोस् त भागवतमा पिताजीले आफ्नो छोरालाई मेरो उद्धार गर बाबु भनेर प्रार्थना गर्नुहुन्छ। पिताजी साँच्चै तपाईँ आफ्नो जीवनलाई उद्धार गर्न चाहनुहुन्छ? गोकर्णजी बहुत ठुलो महात्मा। गोकर्णजीले भन्नु, पिताजी बस्नुहोस्। आदरपूर्वक आसन दिएर पिताजीलाई प्रणाम गरेर अनि अब आफ्नो बुबालाई, आफ्नो पिताजीलाई छोराले उपदेश दिन थाल्यो। अवश्य दिन सक्दछ। यदि छोरो सत्सङ्गी छ, छोरो भगवत चरणमा बस्दछ, छोरो महात्मासँग बस्दछ, छोराले भगवानको कुरो जानेको छ भने बाउ अलिकति विमार्गमा गएका छन्, बाउ अलिकति उल्टा मार्गमा गएका छन् भने छोराले बाउलाई उपदेश दिन सक्दछ। बाबा, यो काम गर्न हाम्रो कुलमा, हाम्रो खानदानीमा यो काम गर्न उचित छैन भन्न सक्दैन छोराले? कति ठाउँ त्यस्तो भएको छ। हाम्रो सम्प्रदायमा त छोरो जागेर, छोरो प्रणामी भएर अनि उसले तीर्थमा गएर प्रणामी धर्मका ज्ञान गुण सिकेर घरमा आएर आफ्नो आमा बाउ दाजुभाइलाई सम्झाएर अनि कृष्ण भक्तिमा प्रवेश दिलाएको छ। कृष्ण कन्हैया लाल की जय हो। त्यस कारणले भागवतमा छोराले पिताजीलाई उपदेश दिन थाल्नु। सुन्नुहोस्, उपदेश कति मिठो छ, बडा सुन्दर उपदेश। गोकर्ण उवाच देहेस्तिमां सरुधिरे भीमतिं त्यजत्वं जायासुतादिषु सदा ममतां विमुञ्च पश्यानिशं जगदिदं क्षणभङ्गनिष्ठं वैराग्यरागरसिको भवभक्तिनिष्ठ। तपाईहरु पनि ध्यान दिएर सुन्नु होला। पिताजी पहिलो नम्बर भक्ति गर्न, किनभने पिताजीको उमेर अब धेरै बढिसकेको छ, 60 वर्षभन्दा उकालो लागिसक्नु भएको छ, शरीर बुढेउलीमा प्रवेश गरिसकेको छ। ध्यान दिएर सुन्नुहोस् न, एकदम ध्यान पनि दिने, कान पनि दिने, मन पनि दिने। भोलि म सोध्छु नि, सब कुराहरू भोलि म सोध्छु। अघि पिताजी तपाईँ बुढो हुनुभयो, अब बुढो भएपछि तपाईँले सबभन्दा पहिले यो शरीरको जुन माया छ नि, यसलाई छोडिदिनुहोस्। तपाईँहरूलाई अब गजब लाग्दछ, किनभने परदेशहरूमा प्रत्येक राम्रो स्टोरहरूमा त्यो काउन्टरहरूमा दबाई पाउँछ। 50+ 60+ वुमन मेन दबाई पाउँछ। 50 वर्षदेखि माथि यो दबाई खायो भने जुवान रहन्छ। 60 वर्षभन्दा माथि यो दबाई खायो भने त्यो दबाई होइन, एक्चुअली मल्टाभिटामिन्सहरूको मिश्रण हो, संयोजन हो। आयुर्वेदका डाक्टरहरूले नखानु भन्छ त्यो। ओके, सबैका घर घरमा यत्रो ठुल्ठुला डब्बा हुन्छ, किनभने न्युट्रिसन्सहरू, मल्टिभिटामिन्सहरू, हामीलाई हाम्रा शरीरमा चाहिने रसायन तत्त्वहरू त्यो भोजनमा पर्याप्त रूपमा हुँदैन इत्यादि कुरो। हामी जति बुढो हुन्छ शरीरलाई अवधि माया गर्दै जान्छौँ। शरीरलाई माया नगर्नु भनेको होइन, शरीरको हिफाजत गर्नै पर्छ। अबको समयमा तपाईँ बुढो भएपछि नानीहरूले जस्तो तपाईँहरूको सेवा चाहेर पनि नानीहरूले सेवा गर्न सक्दैनन्, किन? प्रवृत्ति छैन, आदत छैन, समय छैन, प्रवृत्ति छैन। त्यसकारण बडा अप्ठ्यारोको समय आउँदैछ। आफ्नो शरीरको हिफाजत गर्नु, आफ्नो शरीरको देखभाल गर्नु, आफ्नो शरीरलाई मेन्टेनेन्स गर्नु यो कर्तव्य हो, राम्रो कुरो हो। तर माया गर्नु भनेको अलिक अलग कुरो हो। जति माया गरे पनि प्रत्येक दिन शरीर मौतको मुखमा जाँदैछ।
बिस्तारो बिस्तारो शरीर मृत्युको मुखमा जाँदैछ। त्यस कारणले अब शरीरलाई माया गर्ने होइन, शरीरलाई हिफाजत गरेर भगवत भक्तिमा लगाउने। कारणले पिताजी यो शरीर मान समुद्र पुरी सस्ती पुरी त्यत्र कलेवरे, यो अनेक प्रकारको विकारले भरिएको शरीरको माया गर्ने होइन। जाया सतादिषु सदा ममताम विमुञ्च। पत्नी पुत्र परिवार पति इत्यादिमा जति उमेर बढ्दै जान्छ, घरमा बसे तापनि साथमा बसे तापनि प्रेम खूब बढोस्, तर यो प्रेम हाम्रो वियोगको लागि विषाक्तको लागि नहोस्। यो जुन प्रेम छ भगवत भक्ति बढाउनको लागि होस्। त्यस कारणले जुन गाँठो भन्छ नि, गाँठो, त्यो गाँठो तोड्दै जाने। किनभने को अगाडि को पछाडि हुन्छ थाहा छैन। एउटा अगाडि एउटा पछाडि भएपछि अर्कोले निराश हुनुपर्दछ। यो संसारको अनिवार्य कुरो हो। त्यस कारणले जाया सुतादिश ममताम, ममताको गाँठोलाई फुकाएर राख्नुहोस्। पश्यानि समद जगदिदम क्षणभङ्ग निष्ठम। यो संसारमा मैले जे पनि एकत्रित गरेको छु, यो सब यही संसारमा रहन्छ, मेरो साथमा केही पनि जाँदैन। सदा रहन्न न कोही यसै संसार पार्टीमा। क्या रे? सदैव से रहनन कोई यसै संसार पाटीमा। सदैव से रहनन कोई यसै संसार पाटीमा। बसौला भानी महल बनाए सुनो लो दरबार। बसौला भानी महल बनाए सुनो लो दरबार। मर्दा मसारा हराई जाने बिलौने घर बार। ती सपना देखे झै रात्रि माँ। ती सपना देखे झै रात्रि माँ। सदैव से रहनन कोई यसै संसार पाटीमा। हो कि होइन? हो कि होइन? अहिले हो भन्छौ नि, तर घर गएपछि यही होला भनेर पक्रेको छ। घरमा बस्दा कसरी बस्नु अरे? पार्टीमा बस्छ जस्तो। पार्टी भने क्या हो? मोटेल। पार्टी धर्मशाला हो। धर्मशालामा बस्दा हामी कसरी बस्छौँ? चिटिक्क बनाएर बस्छौँ। बिहान जाँदाखेरि प्रात हो त पंछी उड जा। पिताजी, वैराग्य राग रसिको भव भक्तिनिष्ठ भएर वैराग्यको अङ्ग रागले विभूषित भएर आफ्नो जीवनलाई अगाडि बढाउनुहोस्। अर्को श्लोक सुन्नु। यो दुईटा श्लोक, यसलाई गोकर्ण गीता भनिन्छ। के भन्नुहुन्छ? कृष्ण कन्हैया लाल की। धर्मं भजस्व सततं त्यज लोक धर्मान् सेवस्व साधु पुरुषान् जहि काम तृष्णा। अन्याश्च दोषगुण चिन्तनमासु मुक्त्वा सेवा कथा रसमहो नितरां पिबत्वम्। ओहो पिताजी, मसँग जाने हो त तीर्थमा? अब घरबाट वाक्क लाग्यो भने मसँग आउने हो पिताजी भनेर गोकर्णले सोद्धा। हो बाबु, त्यसो भने एउटा अरूको काम गर्नुपर्छ। धर्मम भजस्व लोक धर्मान त्यज। ध्यान दिएर सुन्नु। धर्मको सेवन गर। धर्मम भजस्व, धर्मको
सेवन गर, धर्मलाई अपनाऊ। तर अर्को जुन शब्द छ बडा विचित्र शब्द छ। अलि कान खोलेर चङ्खो भएर सुन्नुहोस् है। यो जुन शब्द छ लोक धर्मान त्यज, अन्य धर्मलाई छोड। यो बडा विचित्र कुरो छ। धर्मलाई छोड, धर्मलाई स्वीकार गर। के भनेको? ठ्याक्क यस्तै कुरो गीताको 18 अध्यायको 66वां श्लोकमा श्री कृष्णले भन्नुहुन्छ, सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज अहम त्वा सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुचः। भगवान कृष्ण भन्नुहुन्छ सर्वधर्मान परित्यज्य, संसारका सबै धर्मको त्याग गर। ध्यान दिएर सुन्नुहोस् के भनेको यो। यहाँ त्यही भनेको पिताजी, लोक धर्मान त्यज। लोक धर्म भनेको के हो? कर्म काण्ड लोक धर्म हो। ध्यान दिएर सुन। यो देवताको, यो देवताको, यो कति हो कति। अब विधिपूर्वक कुनै कार्यक्रम गर्दा त सब कुरो चाहिन्छ, बहुत कुरो चाहिन्छ, ओके। तर जसलाई मोक्ष चाहिएको छ कर्मकाण्डको कोही जरुरत छैन। जसलाई मोक्ष चाहिएको छ। आज पनि मलाई याद छ, रामकोटमा शिव पुराणको कथा गर्दा मेरो पासमा एकजना 95 वर्ष पुगेर 96 वर्ष लागेको एउटा अत्यन्त आदरणीय वयोवृद्ध एकजना महात्मा जस्तो पण्डितजी आउनुभयो। बसेर त्यतिखेर त म निकै जवान थिएँ, 5-5 घन्टा कथा गर्दथेँ। हिजोको जस्तो माइक भने गरिदिनु सक्दिनँ। आज जस्तो भने 50% बहुत राम्रो छ, अघि माइक एक त अब बहुत वर्ष भयो कार्यक्रम गरेको, प्रब्लम हुन्छ। कथा गरे, मजाले कथा सुनेर पछि सेवकहरूलाई भन्नुभएछ गुरुजीसँग भेट गर्नु छ मलाई आएर सुनाए। एकजना अत्यन्त वयोवृद्ध कर्मकाण्डको हामीले सबैले आदर गर्ने वयोवृद्ध पण्डितजी हुनुहुन्छ, हजुरलाई भेट गर्न चाहनुहुन्छ। मैले पनि टाढा हुनुहुन्छ भने म आउँछु। होइन नै आइसक्नु भएको छ, आउनुभयो। मैले आदरपूर्वक राखेँ, ब्राह्मणको पूजा गरेँ, दक्षिणा दिएँ। मैले भने मलाई एउटा कुरो सोध्नु छ भनेर मलाई उहाँले भन्नुभयो। एकदम प्रत्यक्ष भएको कुरो हो। उहाँले मलाई भन्नुभयो, गुरुदेव हजुरको उमेर सानो छ, तर हजुर व्यासमा बस्नुभएको छ, महात्मा साधु हुनुहुन्छ। त्यसकारणले हामी गृहस्थीहरू साधुलाई गुरु नै मान्छौँ। एउटा प्रश्न छ, मलाई बताउनुहोस्। मैले भने तपाईँलाई मैले कस्तो प्रश्न गर्ने हो? जीवनभरिको अनुभव, 95 वर्षको अनुभव जसले आफ्नो पेटमा राखेको छ, म एउटा नौजवान साधुले के उत्तर दिने बाबा? मैले भने आज्ञा गर्नुहोस्, मलाई आयो भने उत्तर दिन्छु, नभए म हात जोडिदिन्छु। पण्डितजी उहाँले प्रश्न गर्नुभएको, म 95 वर्षको भएँ, अब वेद मन्त्र बोल्न मेरो ओठ चल्दैन। केही मैले हातबाट केहीबाट शरीरले अब कुनै पनि प्रकारको कर्मकाण्ड केही पनि मलाई गर्न म सक्दिनँ। मैले जानेको कुरो यही हो, अब मेरो उद्धारको लागि, मेरो आत्मकल्याणको लागि, मेरो मुक्तिको लागि मैले के गरौँ? जीवनभरि जसले एउटा काम गर्यो, धर्मको काम जसले गर्यो, ती व्यक्तिको अन्तिम अवस्थामा जब मलाई आएर यो सोधेपछि मेरा आँखाबाट आँसु आयो। मैले विचार गरेँ, 95 वर्षसम्म जुन काम गरे त्यो काममा उनले मुक्तिको बाटो देखेनन्, त्यो काममा आफ्नो जीवनको उद्धार देखेनन्। मैले देवताहरूलाई रिझाएँ, मैले हर प्रकारका यजमानहरूलाई उनीहरूले चाहेको फल अनुसारको कर्मकाण्ड विधिवत गरेँ, तर मेरो आत्माको उद्धार कसरी हुन्छ? अब मबाट ती कर्मकाण्डका कुनै पनि कार्य हुँदैनन्, मेरो शरीर अस्तव्यस्त छ। मैले भने हात जोडेर भने, यदि हजुरलाई उचित लाग्दछ भने मैले यही श्लोक सुनाएँ, सर्वधर्मान परित्यज्य
मामेकं शरणं व्रज अहम त्वा सर्व पापेभ्यो मोक्षयिष्यामि। मोक्षयिष्यामि मा शुच। मैले भने हे आदरणीय द्विजवृन्द, हे अत्यन्त वयोवृद्ध महात्मा, मैले जानेको हिसाबले हुन त भगवत कृपाले जीवनको 20-22 वर्ष अलग अलग विद्यापीठहरूमा परीक्षा दिने पढ्ने कामहरू गरेँ मैले, तर जीवनको अनुभव बहुत ठुलो विद्यालय हो। मैले भने मैले जानेको कुरो एउटै छ, हजुरलाई रुचि हुन्छ भने सुन्नुहोस्। मैले उहाँलाई भने यदि मुक्ति चाहिन्छ भने मुक्तिदाता केवल भगवान कृष्ण हुनुहुन्छ। कृष्ण कन्हैया लाल की जय हो। किन साक्षात स्वयं भगवान शम्भु कृष्ण कृष्ण भनेर नाच्नुहुन्छ। नृत्यावसाने नटराज राजो, है भगवान अरूको के कुरो गर्ने। त्यस कारणले जीवनको उद्धार महामोक्ष भगवान श्री कृष्णले गर्नुहुन्छ। र भगवानले जुन यो मन्त्रमा भन्नुभयो सर्वधर्मान परित्यज्य, सब कुरो छोड्नुहोस्, त्याग गर्नुहोस्, फ्याँकि सब छोडिदिनुहोस् अब, र अब केवल हरिनामको आश्रय लिनुहोस्, केवल कृष्ण नामको आश्रय लिनुहोस्। कारण प्रभुको भक्ति बिना, हरिनाम बिना, प्रभुको भजन बिना सुख शान्ति छैन। एउटै सुख शान्ति दिने चिज हो त्यो हरिनाम हो। मैले भने हे महात्मा, हे वयोवृद्ध ब्राह्मण, कृष्ण नामलाई आफ्नो जीवनमा अंकित गरेर अब केवल कृष्ण कृष्ण गर्नुहोस्, छोडिदिनुहोस् सब कुरो। प्रभु भजन बिना सुख शान्ति नहीं, प्रभु भजन बिना सबैले यही हो कुरो। शान्ति नहीं, प्रभु भजन बिना सुख शान्ति नहीं, प्रभु भजन बिना सुख शान्ति नहीं, हरे नाम बिना आनंद नहीं, हरि नाम बिना आनंद नहीं, हरे नाम बिना आनंद नहीं, हरे सब लगाओ नो, ताली बजाए ना। आनंद नहीं, प्रभु भजन बिना सुख शांति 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 नहीं, श्री कृष्ण बिना आराम नहीं, श्री कृष्ण बिना आराम नहीं, प्रभु भजन बिना सुख शांति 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 नहीं, केवल भजन भक्ति सुमिरण। त्यस कारणले पिताजी अन्यस्य दोष गुण चिन्तन मासु मुक्ता, अरूको हाम्रो बानी के छ? आफ्नो प्रशंसा अरूको निन्दा हो कि होइन? हाम्रो बानी त्यो छ नि, आफ्नो प्रशंसा, आत्म प्रशंसा, परनिन्दा सब छोड्नुहोस्, भजन भक्तिमा लाग्नुहोस्। पिताजीलाई लिएर हरिद्वार गए। पिताजीलाई लिएर जाँदा आमालाई पनि भने, धुन्धुली माता जाने हो? म जान्न। बुढालाई भने तिमीलाई जानु छ जाऊ, म त मेरै छोरा धुन्धुकारीसँग बस्छु। हेर यो छोरो पापी छ, भले छोरो हो, माया छ, तर योसँग बस्दा अधोगति हुन्छ, पाप हुन्छ।
छ, यो पापी छोरो छ। त्यस कारणले यसको परित्याग गर्नुपर्छ। यो अब जीवनको अन्तिम बेलामा ममताले आफूलाई बर्बाद पार्ने होइन। हिँड, बुढाबुढी सानै उमेरमा बिहे भयो, अब जीवनको यो बाटोमा पुगेपछि किन छुट्टिने, किन अलग हुने? जमै बुढाबुढी दुइटै बसेर भगवत भक्ति गरेर जीवन बिता। न न न न न म जान्न। धुन्दुलीको स्वभाव तपाईँहरूलाई थाहै छ, मानिने मान्दै ततर्किन। ओके, भगवत भरोसे भन्दाखेरि बार बार भन्दा पनि नमान्नेलाई के गर्नु अब है? ल ठिक छ। त्यसको पश्चात उनी गएपछि हरिद्वारको तटमा गएर पर्णकुटी बनाएर बसेपछि जीवन पुरा बदल्यो। निकै समयपछि उनलाई थाहा भयो भोलि मेरो मृत्यु छ भनेर। अनि भजन भक्ति गर्दा गर्दै धेरै महात्माहरू छन्, गङ्गा कलकल छलछल बगिरहेकी छिन्। गङ्गा पापम शशि तापम भने झैँ अकाल मृत्यु हरणम सर्वव्याधि विनाशनम। अकाल मृत्युलाई समाप्त गर्ने भगवती भागीरथी त्रिपथगा भगवती श्री गङ्गा विष्णुपदी साक्षात प्रवाहित भइरहेकी छिन्। ब्राह्मण कुशको आसनमा पूर्वाभिमुख भएर दशम स्कन्द पाठ गरे। भगवान नामको ओम नमो भगवते वासुदेवाय महामन्त्रको उच्चारण गर्दै गर्दै जाँदा एउटा यस्तो विचित्र आवाज भयो। ब्राह्मणको शरीरबाट प्राण, ब्रह्मरन्ध्रबाट प्राण निस्क्यो। स्वयं साक्षात भगवानका पार्षदहरू लिन आए र ब्राह्मणको आत्मालाई भगवत धाममा लिएर गए। कृष्ण कन्हैया लाल के जय हो। अब यता के भयो? ब्राह्मणलाई लगेपछि गोकर्णजी पनि घरमा बस्न छोड्नु भयो। घरमा बस्न छोडेपछि अब घर केवल धुन्दुली र अनि धुन्धुकारी। धुन्धुकारी बदमास छँदै थियो। घरको सम्पत्ति सबै लिएर गयो अनि लिएर गएर नराम्रा काममा जुवा, तास, रक्सी इत्यादि यो सब कुरो के छ भने एउटाले अर्को, अर्कोले अर्को, अर्कोले अर्को अवगुण तान्छ। आज दुईजना बसेर रक्सी पियो भने पछि तेस्रो रक्सी आउँछ, पछि चौथो रक्सी आउँछ, पाँचौँ रक्सी आउँछ। अनि रक्सीवालाहरूको मण्डली जम्छ। अनि रक्सीको साथमा त अर्को कट्याङकुटुङ खाने कुरो पनि चाहियो। हुँदाहुँदै जुवारीहरू तयार हुन्छन्। त्यसरी नै भक्ति गर्ने मान्छे बुढाबुढी दुईटा बसेर अब यो संसारको काम गरिन्छ। अब हामी बुढाबुढी दुईजना बसेर 15 मिनट नाम संकीर्तन गर्ने गरौँ। कसैलाई भन्नु पर्दैन, दुईजना बसेर गर्ने गरौँ। बुढाबुढी दुईटा बसेर मन्जिरा हातमा लिएर प्रेमले कृष्ण गोविन्द गोविन्द गोपाला, कृष्ण गोविन्द गोविन्द गोपाला, भज मुरली मनोहर नंद लाला, भज मुरली मनोहर नंद लाला, कृष्ण गोविन्द गोविन्द गोपाला, राधे गोविन्द गोविन्द गोपाला। दुईजना बसेर संकीर्तन, तेस्रो, चौथो, पाँचमा। तपाईँ विचार गर्नुहोस् त, एकातिर परमात्माले दिएको कुबेर जस्तो सम्पत्ति छ, तर घरमा सात्विकता छ, पवित्रता छ, भक्तिको वातावरण छ। प्रत्येक एकादशीको दिन भजन हुन्छ, प्रत्येक पूर्णिमाको दिन भजन हुन्छ। हिजो अस्ति रक्सी पार्टी हुन्थ्यो, अहिले त एकादशीको दिन भजन हुन थाल्यो। त्यो घरमा स्वर्गभन्दा पनि सुख त्यो घरमा बर्सिरहेको हुन्छ। मान्छेले चाल पाउँदैन कस्तो छ, अद्भुत आनन्द छ। त्यस कारणले अब यो घर बर्बाद भयो, सबै लुटेर लग्यो। हुँदै अब त्यो अवगुणले गर्दा गर्दै 5वटा वेश्याको फन्दामा परेछ। एउटैले काबु खेलाउँछ न 5वटाको फन्दामा। 5वटा वेश्या बाबा। एउटैले भन्छ मलाई कानमा लगाउने चाहियो भन्छे,
गएर चोरी गरेर ल्याएर अर्कीले भन्छ नाकको फुली चाहियो भन्छ, उता चोरी गरेर ल्याउँछ। तेस्रोले भन्छ मलाई यहाँ मङ्गलसूत्र एउटा राम्रो सुनको हार चाहिँ, बिचरा उता गएर चोरी गरेर ल्याउँछ। 5 जोडीले तानेपछि त्यसको हालत के भयो भन्नुहोस् त। अनि एक दिन त सोचेछ यो यसरी भएन, ठुलै चोरी गर्नु पर्यो भनेर राजाकोमा गएर चोरी गरेछ। थुप्रो चोरी गरेर ल्याएपछि अनि ती पञ्चवेश्याहरूले विचार गरे यो त मर्छै मर्छ, हामीलाई पनि मार्छ। राति मजाले रक्सी पिलाएछन् अनि उसलाई भिल्लु बनाएर बेहोस बनाएपछि अनि ती 5 जनाले मिलेर मारेछन्। मर्दैन, बल्ला बल्ला अज्ञानबाट निकालेको अङ्गार जल्दै गरेको त्यो अङ्गारले अनि त्यसलाई पोलेर बल्ला बल्ला मारेपछि ती घरभित्रै खाल्टो खनेर गाड्दै मान्छेहरूलाई के भने अरे अल्लन टल्लन गरिदिनु अरे भने भागे। अनि गोकर्णजी एक दिन घुम्दै यही घरमा आउनुभयो, आएर बस्नुभयो। अनि बसेपछि बडा भावपूर्वक बसेर राति निन्द्रा लागेन, माला जाप गर्दै हुनुहुन्थ्यो। माला जाप गर्दै गर्दाखेरि अकस्मात माला जाप गर्दै गर्दा एउटा प्रेत आयो। गोकर्णजीले सोध्नुभयो तिमी को हौ भन्दा उसले के भन्छ, अहम भ्राता त्वदीयोस्मि धुन्धुकारीति नामत स्वकीयेनैव दोषेण ब्रह्मत्वं नाशितं मया। म तिम्रो दाजु हुँ, म धुन्धुकारी हुँ, म मरेर ब्रह्म राक्षस भएको छु, भूत भएको छु, प्रेत भएको छु, मेरो उद्धार गर। गोकर्णजीले भन्नुभयो मैले गयाजीमा श्राद्ध गरेको छु तिम्रो लागि। त्यो प्रेतले के भन्छ, गया श्राद्ध सतेनापि मुक्तिर्मेन भविष्यति उपायम परम कञ्चित् त्वं विचारय साम्प्रतम। संसारको कहीँ गएर पनि कुनै पनि प्रकारले यदि तपाईले मेरो लागि श्राद्ध गर्नुभयो भने मेरो मुक्ति हुँदैन। मैले यति ठुलो अपराध ब्रह्मत्व, मैले ब्रह्मत्वलाई नाश गरेको छु, मेरो उद्धार गर्नुहोस्। प्रातःकाल भयो, भगवान सूर्य नारायणको रथ रोकेर गोकर्णजीले प्रार्थना गरे, तुभ्यम नमो जगत साक्षिन् ब्रूहि मे मुक्ति हेतुकम्। तच्छ्रुत्वा दूरतः सूर्य स्फुटमित्यमभाषत। भगवान सूर्य नारायणको रथ रोकेर यी ब्राह्मणले भने हे भगवान मेरो दाजुको उद्धार कसरी हुन्छ भन्नुहोस्। सूर्य नारायण भगवानबाट आवाज आयो, आकाशवाणी भयो। भगवान भन्नुहुन्छ संसारमा केही गर्दा पनि जसको उद्धार हुँदैन, एउटै कुरोले उसको उद्धार हुन्छ। के गरेर? श्रीमद्भागवतान् मुक्ति सप्ताहं वाचनं कुरु इति सूर्यवचः सर्वैर्धर्मरूपं तु विश्रुतम्। श्रीमद्भागवतान् मुक्ति, केवल श्रीमद्भागवतले मात्र मुक्ति दिन सक्दछ। यति सुनेपछि गाउँवालाहरूसँग कुरो गरेर अनि भागवत कथाको आयोजन भयो। भागवत कथाको आयोजन गर्दा अब सङ्कल्प त प्रेतको लागि गरेको छ। प्रेत आयो, आएपछि प्रेतले हेऱ्यो म बस्ने ठाउँ कहाँ छ, अब जहीँ तहीँ बस्न सक्दैन, हावाले उडाइदिन्छ। त्यो रूपै त्यस्तो खालको छ। कुनै दिन तपाईँहरूलाई टाइम मिल्यो भने शिव पुराणमा बिन्दुक नाम गरेको ब्रह्म राक्षसको कथा पढ्नु होला। एकदम उत्तम जातिको ब्राह्मण, तर उसले ब्रह्मत्वम नाशितम मया, उसलाई पछि गएर उसले गरेको दूषित कर्मबाट ऊ ब्रह्म राक्षस भयो। चञ्चुला र बिन्दुकको कथा। अनि त्यो बिन्दुकलाई भगवान शङ्करको कृपा पछि भएको छ। त्यसकारणले बडा गोकर्णजी गदगद हुनुभयो र गोकर्णजी भन्न थाल्नुभयो, धन्या भागवती वार्ता प्रेत पीडा विनाशिनी सप्ताहोऽपि तथा धन्य कृष्णलोकफलप्रदः कम्पन्ते सर्वपापानि सप्ताहश्रवणे स्थिते अस्माकं प्रलयं सद्यः कथा चेयं
करिष्यति। बाँसमा आएर बस्यो। बाँसमा आएर बसेपछि अनि पहिलो दिनको कथा भयो, दिनभरिको कथा। बेलुका विश्राम भएपछि विश्राममा आरती गर्ने। अब कथाको जुन प्रकार छ बदलेको छ, किनभने द्वन्द्वकालपछि नेपालको कथाको प्रकार बदल्यो। द्वन्द्वकालमा नेपालमा बडा भयङ्कर स्थिति थियो। त्यस कारणले भारतको जस्तै यहाँ पनि एक समयको मात्रै कथा हुन थाल्यो। नभएदेखि पहिले बिहान कथा हुन्थ्यो, दिउँसो कथा हुन्थ्यो। म आफै कति कथा मैले त्यसरी गरेँ, राति महात्म्यको कथा गरिन्थ्यो। यानि अलमोस्ट 8 देखि 10 घन्टाको कथा हुन्थ्यो। बेलुका कथा भएपछि भव्य आरती हुन्थ्यो। ओम जय जगदीश हरे, कुनै पनि भागवतको आरतीबाट आरती हुन्थ्यो। अनि आरती यता आरती हुँदैछ, उताबाट बाँसको गाँठो फुट्यो। बम पड्के जस्तो एकदम घडम्म भएर बाँसको गाँठो फुट्यो। गोकर्णजीलाई थाहा भयो, किनभने महान ज्ञानी परम सिद्ध पुरुष हुनुहुन्छ। अरू सबैलाई आश्चर्य भयो। 7 दिनमा 7वटा गाँठाहरू फुटे। भिद्यते हृदय ग्रन्थि छिद्यन्ते सर्व संशयः क्षीयन्ते चास्य कर्माणि सप्ताह श्रवणे कृते। त्यो बाँसबाट एउटा दिव्य पुरुष बाहिर निस्किन्छ, बिल्कुल भगवत स्वरूप आएर भागवत र भागवतकारलाई परिक्रमा गरेर प्रणाम गरेर, जब प्रणाम गरेर उभिएपछि घड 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 गर्दै विमानहरू आए। विमान आएपछि विमानबाट पार्षदहरू निस्के। पार्षदहरू निस्केर अनि हात जोडेर त्यो जुन नयाँ भगवत स्वरूपधारीलाई भने हात जोडेर लु हिँड्नुहोस्, उनलाई लिएर जान थाले। गोकर्णजीले रोक्नुभयो। तिमीहरू को हो? हामी साक्षात भगवत धामबाट आएका पार्षदहरू, भगवान्ले हामीलाई पठाउनु भएको। किन भन्दा उहाँलाई लिन पठाएको। 7 दिनसम्म श्रीमद् भागवत कथा श्रवण गरेपछि प्रेतबाट परमात्मा भइन्। ब्रह्मवेद ब्रह्मैव भवति, ब्रह्म समान भइन्। त्यसकारणले भगवान्ले उनलाई सारूप्य मुक्ति दिएको छ। भगवान अरे कथा त सबले सुने, उसलाई मात्रै किन मुक्ति भन्दा अब यो त हामी जान्दैनौँ होइन भन्नुहोस्, नभए उसलाई लान पाउनुहुन्न, सबलाई मुक्ति दिनुपर्छ भनेपछि अनि त्यतिखेर ती पार्षदहरूले भन्न थाले। जब उहाँले भन्नुभयो श्रवणम समभागेन, अनि पार्षदहरूले भन्दछन् यो कारण के छ भने प्रेतले जसरी मन दिएर कथा सुन्यो अरूले त्यसरी सुनेनन्। श्रवणको विभेद छ। त्यसकारणले गोकर्णजीलाई इच्छा भयो, सबैलाई मुक्ति दिने इच्छा भयो। फेरि कथा लगाएर अनि सबैको सङ्कल्प गरेर अनि कथा सुनाएपछि यस्तो अद्भुत कथा छ। त्यो कथामा तुङ्गभद्रा नदीको तटमा भएका जति पनि प्राणीहरू छन्, कुकुर सुँगुर सबैको मुक्ति भएको छ श्रीमद् भागवतको कथाले। कृष्ण कन्हैया लाल की, श्री भागवत भगवान के जय हो, भागवत भगवान के जय हो। यस कारणले श्रीमद् भागवतको महिमाको अपूर्व वर्णन छ। पछि सबैलाई लिएर गएपछि गोकर्णजी एक्लै हुनुभयो। गोकर्णजीले भन्नुभयो म तपाईँलाई लिनका लागि साक्षात श्रीहरि आउनुहुन्छ। एकैछिनमा अत्यन्त परम भगवानको निजी विमान भगवान लिएर आउनुभयो। स्वयं साक्षात श्रीहरि आएर गोकर्णलाई अङ्कमाल गरेर अनि गोकर्णलाई भगवानले आफ्नो साथमा लिएर जानुभयो। कृष्ण कन्हैया लाल की जय हो। त्यस कारणले हामी कथाकारको सबभन्दा ठुलो लोभ के हो सुमन? हामी कथाकारको सबभन्दा ठुलो लोभ दक्षिणा होइन नि। दक्षिणा त जति दिए पनि हुन्छ, खुट्नेवाला छैन अघि। तर सबभन्दा ठुलो फल के हो भन्दा गोकर्णजीलाई लिन साक्षात भगवान आउनुभयो। कथाकारले दत्तचित्त भएर निर्लोभ भएर काम क्रोध लोभलाई विजय प्राप्त गरेर व्यासमा बसेर
तटस्थ भएर भगवत कथा सुनायो भने भगवानको सबैभन्दा प्रिय भगवान भागवतको कथाकार हुन्छ। यो भगवानले स्पष्ट भन्नुभएको छ। त्यसकारणले श्री गोकर्णजीलाई लिन साक्षात श्री भगवान आउनुभयो। यसरी यो एउटा सुन्दर कथा श्रीमद् भागवतको महिमाको लागि यो प्रेतको उद्धारको कथा गरेको छ। 6औं स्कन्धमा श्रीमद् भागवतको कथा कसरी गर्ने इत्यादि कथाहरू पहिले पत्र लेखेर सबैलाई श्री भागवत पीयूष पानाय रसलम्पटा भवन्तश्च, सबै तपाईँहरू आउनुहोस् भनेर इत्यादि बडो विधिपूर्वक श्रीमद् भागवतको प्रसङ्गमा एक एक विधि बताएको छ। तर त्यो विधिमा प्रत्येक विधिहरूमा मूल कुरो के भनेको छ भने विधि प्रमुख होइन नि, कथा प्रमुख हो। कृष्ण कन्हैया लाल की। विधि प्रमुख होइन, कथा प्रमुख हो। कोही कोही बेला हामी के गर्छौँ भने विधि विधानलाई यति धेरै महत्त्व दिन्छौँ, कथालाई महत्त्व दिँदैनौँ। कथा श्रवणको लागि योग्यता हासिल गर्नका लागि, पात्रता हासिल गर्नका लागि विधि हो, विधि प्रमुख होइन। त्यसकारणले भागवतमा भनेको छ कि जे गर्दाखेरि राम्ररी कथा श्रवण गर्न सक्नुहुन्छ त्यो विधिपूर्वक कथा श्रवण गर्ने, मूल कथा सुन्नु, भक्ति भाव श्रद्धा पूर्वक भगवत कथा सुन्नु यो प्रमुख कर्तव्य हो भनेर यसरी भनेपछि श्रीमद् भागवत के हो त भन्दा साक्षात श्री भगवान नै ग्रन्थ रूपमा श्रीमद् भागवतमा विराजमान हुनुहुन्छ। भगवानका 3 प्रकारका स्वरूप छन्, एउटा मानसिक स्वरूप, एउटा वाङ्मय स्वरूप अनि एउटा मूर्ति स्वरूप। शास्त्रमा सर्वोत्तम स्वरूप मानसिक स्वरूपलाई मानेको छ। तत्पश्चात भगवानको ग्रन्थाकार जुन स्वरूप छ, भगवान जो शब्द ब्रह्म हुनुहुन्छ, त्यसकारणले भागवतमा भनेको छ श्रीमद् भागवताख्योऽयं प्रत्यक्ष कृष्ण एव हि स्वीकृतोऽसि मया नाथ मुक्त्यर्थं भवसागरे। यसरी भागवत साक्षात भगवत स्वरूप आराधना गरेर श्रीमद् भागवत श्रवणको लागि आफूलाई योग्य बनाउने यी सबै कुराहरू भइसकेपछि कथा विश्राममा भव्य सङ्कीर्तन भयो। सङ्कीर्तन सामान्य थिएन, बडा सुन्दर सुन्दर देवताहरू प्रह्लाद तालधारी तरलगतितया ओद्धव कांस्यधारी वीणाधारी सुरर्षे स्वरकुशलतया रागकर्तार्जुनोऽभूत् इंद्रो वादिन मृदंगम जय जय सुकरः कीर्तने ते कुमारा यत्राग्रे भाव भक्ता सरसरचनया व्यासपुत्रो बभूव। प्रह्लादी करताल बजाउनुहुन्छ, उद्धव मन्जिरा बजाउनुहुन्छ, सुरर्षि वीणा बजाउनुहुन्छ, अर्जुन राग लाप्दछन्, इन्द्र मृदङ्ग बजाउँछन् अनि कुमारहरू जय हो जय हो जय जय सुकरः भन्दछन्। अनि भगवान सुखदेवको आगमन भयो। उच्च आसनमा बसेर भगवान सुखदेवजी भगवानको दिव्य स्वरूपको वर्णन सुनाउनुहुन्छ, भाववक्ता भागवतको महिमाको कथा सुनाउनुहुन्छ। यसरी अद्भुत सङ्कीर्तन भयो। श्रीमद् भागवतको अद्भुत अलौकिक महिमाको वर्णन गरेर भागवतको महात्म्यलाई विश्राम दिएर भागवत सुरु हुन्छ।